पटक पटकको संसदीय गतिरोधले जननिर्वाचित संस्थाको प्रभावकारितामाथि प्रश्न, मध्यमार्गी विकल्प मार्फत जारी गतिरोध अन्त्य गर्न विज्ञहरूको सुझाव। मन्त्री परिषद विस्तार कार्य ढिलाइ भइरहेका बेला बल्ल परराष्ट्र मन्त्री नियुक्त, मित्र राष्ट्रहरूसँगको सम्बन्ध सन्तुलित बनाउन नवनियुक्त परराष्ट्र मन्त्री खड्काले चुनौतीको सामना गर्नुपर्ने। नेपाली कांग्रेसको 14औं महाधिवेशनको तालिका परिवर्तन, दशैं अगाडि पालिका तहको अधिवेशन मात्रै सम्पन्न गर्ने सहमति। नेपालको आर्थिक वृद्धि दर घट्ने एसियाली विकास बैंकको प्रक्षेपण। जलवायु परिवर्तन विरुद्ध लड्न विकासोन्मुख मुलुकको सहायतालाई दोब्बर बनाउने अमेरिकाको घोषणा, चीनद्वारा विश्वव्यापी विकास सहायताको प्रस्ताव। र पोखरामा जारी ए डिभिजन राष्ट्रिय फुटसल लीग अन्तर्गत आजको पहिलो खेलमा धरानकुदी राइजिङ क्लबको सहज जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालको संसदीय इतिहासलाई हेर्दा प्रतिपक्षी दलको अवरोध र संसदभित्र पटक पटक अमर्यादित घटना हुने गरेका छन्। पछिल्लो पटक विपक्षी एमाले आफ्ना पार्टी विभाजनमा सभामुख अग्नि प्रसाद सापकोटाले सहयोगीको भूमिका खेलेको आरोपसहित संसदमा अवरोध गर्दै आएको छ। संसदमा हुने यस्तै अवरोध र घटनाले जनप्रतिनिधि संस्थाको प्रभावकारितामाथि प्रश्न उठ्न थालेका छन्। केही महिना अघिसम्म झण्डै 2/3 सरकारको नेतृत्व गरेको एमाले अहिले प्रतिपक्षमा छ र प्रतिनिधि सभाका पछिल्ला बैठकमा यसरी नै संसदमा अवरोध गरिरहेको छ। एमालेको विरोधका बावजुद सरकारले ल्याएको विनियोजन विधेयक सदनबाट पारित भइसकेको छ। नेपालको संसदीय इतिहास हेर्ने हो भने संसद सत्ता पक्ष र प्रतिपक्षको प्रतिशोध साध्ने थलो बन्दै गएको छ। प्रतिनिधि सभाका पूर्व महासचिव सूर्य किरण गुरुङ संसदमा पछिल्लो समय सत्ता पक्ष र प्रतिपक्षले देखाएको व्यवहार संसदीय अभ्यास विपरीत भएको बताउँछन्। सभामुखले चाहिँ सुस्तान पास गरिदिएन भनेर विरोध गर्ने, त्यसपछि अदालत पनि जाने, संसद पनि अवरुद्ध गर्ने, यस्तो प्रकारको चाहिँ भनौँ नि हरकत त कहिले पनि भएको थियो। केपी ओलीलाई उनीहरूले किन विरोध गर्यो भने अध्यादेशले चाहिँ देश चलाउन खोज्यो, सरकार चलाउन खोज्यो भनेर होइन। आफू सत्तामा आएपछि जुन कुरोको विरोध गरेको थियो त्यही कुरोको अनुसरण भइरहेको छ। अहिले दुई पक्षको चाहिँ काम कारवाही ठिक भएन। 6 दशक लामो संसदीय इतिहास हेर्दा प्रतिपक्षको अवरोध, तोडफोड र मारपिटका घटना नेपालको सन्दर्भमा नौलो लाग्दैनन्। 2046 सालको परिवर्तनपछि निर्वाचित भएका प्रतिनिधि सभाका कैयौं बैठकमा झडप, माइक फोड्ने, कुर्सी टेबल भाँच्ने मात्र नभई सभामुख, उपसभामुखमाथि हुने गरेका दुर्व्यवहारका घटनालाई स्मरण गर्ने गरिएको छ। त्यस्तै एमालेले तत्कालीन समयमा 58 दिनसम्म संसद अवरुद्ध गरेको नमिठो घटनाको साक्षी नेपालको संसद भएको छ। त्यति मात्र होइन, संविधान सभा गठन भए पश्चात व्यवस्थापिका संसदमै पनि बजेट ल्याउने दिन त्यति बेलाको प्रतिपक्षी एमालेले अर्थमन्त्रीको सुटकेस फोरेको घटना संसदीय इतिहासमा दर्ज भएका छन्। यी र यस्तै घटनाले संसदको मर्यादा र प्रभावकारितामाथि बारम्बार प्रश्न उठ्ने गरेका छन्। प्रतिपक्षको आक्रामक शैली र सत्ता पक्षको व्यवस्थाका कारण संसदमा गलत नजिर बस्दै गएको छ। संसदका पूर्व सचिव मुकुन्द शर्मा भन्छन्, ऐन नियमहरू बन्न नसकेको कारणले गर्दा सम्पूर्ण कामहरू ठप्प भएको छ। त्यो कामहरू ठप्प भइसकेपछि देश चाहिँ विकास निर्माणकै कुरामा पनि धेरै वर्ष पछाडि पुगिसक्यो। अहिले हेर्दाखेरि 1 दिन 2 दिन 5 दिन संसद अझै चाहिँ अवरोध रह्यो या प्रतिपक्षको सत्ता पक्षको बीचमा चाहिँ राम्रोसँग सम्बन्ध रहन सकेन भन्ने चाहिँ तत्काल देखिन्छ। त्यो हो त्यसको लङ टर्म इफेक्ट भनेको त सुशासनको लागि सबभन्दा ठुलो घातक हुने भयो। संसदीय व्यवस्था भनेको के हो भने राजनीतिक दलका बीचमा समाजोग सम्बन्ध रहनु पर्यो। व्यक्तिगत रूपमा जुन आक्षेपहरू लगाइने खालका जुन भएको हाम्रा युवकहरूले सिक्ने कुराहरू चाहिँ यस्तै सिक्ने अन्तत गत्वा चाहिँ फेरि पनि हाम्रो व्यवहारगत कुराहरूमै पनि अलिकति असर परिस्थिति हुन सक्ने देखिन्छ। पछिल्लो पटक प्रतिपक्षी एमालेका सांसदहरूले आफ्नो पार्टीले कारबाही गरेका 14 सांसदको सूची बेलैमा सार्वजनिक नगरिएको भन्दै सभामुखकै विरोधमा संसदमा नाराबाजी र अवरोध गर्दै आएको छ। आफ्ना माग पूरा नभएसम्म कुनै पनि हालतमा सदन चल्न नदिने एमालेको अडान छ। एमाले सचेतक शान्ता चौधरीले भने, यो मुद्दा लिएर ओलमा पुगेका छौं। अब त्यहाँबाट फर्किने कुरा त हुँदैन। तत्कालको लागि हाम्रो त त्यही हो कि सूचना ताङ कि भने सभामुखले मार्ग प्रशस्त गर्नु भन्ने नै हो। एमालेले मुख्य तारो बनाएर सभामुखको भूमिका
भूमिकालाई लिएर सदन भित्रै मुर्दाबादका नारा लगाइरहँदा सत्ता पक्षले पेलेरै बजेट पारित गर्यो, जसले गर्दा संसदभित्र देखिएको विवाद अन्त्य हुनुको साटो झनै बढाएको छ। सदनको गतिरोध अन्त्यका लागि ठोस पहल नभएको भन्दै सभामुख र सत्ता पक्षको आलोचना भइरहेका छन्। तर सभामुख अग्नि सापकोटाले हालै रेडियो कान्तिपुरसँगको एक अन्तर्वार्तामा संसदभित्रको विवाद मिलाउन आफूले हर सम्भव प्रयास जारी राखेको बताए। हाम्रो संविधानको धारा 105 लेखित पनि के भन्छ भने अदालतमा विचाराधीन रहेको मुद्दामा चाहिँ कहीँ छलफल बहस गर्न पाइँदैन भनिएको छ। लामो संसदीय अभ्यासबाट चाहिँ खारिनु भएको छ, अनुभव हासिल गर्नुभएको देशको संविधान नियम कानून उहाँहरूलाई भरपूर जानकारी छ। मान्य सदस्यहरूलाई त मैले चाहिँ बार बार बोलाएर कुराकानी गरिरहेको छु र फेरि पनि चाहिँ अबै पनि म एक पक्ष दुई पक्ष सर्वपक्ष फेरि कार्यव्यवस्था परामर्श समितिको पनि बैठक राखेर म अगाडि बढ्न तयार छु। सत्ता पक्षले संसद अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याउने प्रवृत्ति मौलाएको छ भने पछिल्लो समयमा 2 पटक हठात विघटन हुने नियति संसदले बेहोरेको छ। सर्वोच्च अदालतको आदेशपछि संसद पुनर्स्थापना भए पनि यसको प्रभावकारितालाई लिएर बहसको थालनी भएको छ। त्यसैले संसदमा उत्पन्न टकराव अन्त्यका लागि मध्यमार्गी विकल्पबाट समाधान गर्नुपर्ने विज्ञहरूको मत छ। संसदीय व्यवस्थामा गलत नजिर स्थापना हुन नदिन सबै पक्ष सचेत हुनुपर्ने उनीहरूको सुझाव छ। संसदका पूर्व महासचिव गुरुङ भन्छन्, सभामुखले बोलायो भने चाहिँ भनौँ नि जुन मुख्य प्रतिपक्ष हो उनीहरू चाहिँ जाँदैनन् त्यहाँ, किन भन्दाखेरि अब उनीहरू त सभामुखकै काम कारवाही लिएर चाहिँ प्रश्न उठाइरहेछन् होइन। त्यसले गर्दाखेरि नेपाल सरकारको पक्षबाट चाहिँ यो काम कारवाहीलाई चाहिँ एउटा उचित निष्कर्षमा पुर्याउनलाई छलफल वार्ता हुनु पर्यो। प्रतिनिधि सभामा अहिले संविधान कार्यान्वयनसँग जोडिएका र राष्ट्रिय महत्वका दर्जनौं विधेयक अलपत्र छन्। यो अवस्थामा दलहरूको कुण्ठा र असन्तुष्टि अनि प्रतिशोधपूर्ण राजनीतिले जननिर्वाचित संसदमाथि प्रहार हुने क्रमले निरन्तरता पाएका छन्, जसले गर्दा राजनीतिक स्थायित्व र अहिलेको व्यवस्थामा थप जोखिम निम्त्याउन सक्ने ठानिएको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। नेपाली कांग्रेसले स्थानीय तह र क्षेत्रीय अधिवेशनहरूको कार्यतालिकामा हेरफेर गरेको छ। आज सिंहदरबारमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले दशैं अघि वडा र पालिका अधिवेशन सम्पन्न गर्ने गरी कार्यतालिका हेरफेर गरेको नेता बलबहादुर केसीले जानकारी दिनुभयो। यसअघि शनिबारबाट सबै स्थानीय तहको निर्वाचन गर्ने कार्यतालिका तय भएको थियो। नयाँ तालिका अनुसार अब आगामी शनिबारभित्र बाँकी 13 जिल्लाको वडा अधिवेशन हुनेछ। नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले भोलिसम्ममा मन्त्री परिषद विस्तार हुने बताउनु भएको छ। पार्टीको आज बसेको स्थायी कमिटी बैठकपछि पत्रकारसँग कुरा गर्दै प्रवक्ता महराले भोलि मन्त्री परिषदले पूर्णता पाउने बताउनु भएको हो। राजनीतिक दल सम्बन्धी अध्यादेशलाई प्रतिस्थापनका लागि अर्को विधेयक ल्याउने सरकारको तयारी समेत रहेको उहाँले जानकारी दिनुभयो। सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश संसदमा पेश गरेको छ। भोलि संसद बैठक बस्दैछ। सत्तारूढ गठबन्धनमा रहेको दल जसपाले अध्यादेश फिर्ता नभएसम्म सरकारमा नजाने बताएको छ। एसियाली विकास बैंक एडीबीले नेपालको आर्थिक वृद्धि दर घट्ने प्रक्षेपण गरेको छ। एडीबीले नेपालको आर्थिक वृद्धि दरको यसअघिको प्रक्षेपण संशोधन गरेको हो। गत आर्थिक वर्ष 2077-78 को आर्थिक वृद्धिको प्रक्षेपित लक्ष्य नेपालले भेटाउन नसकेको र चालु आर्थिक वर्ष 2078-69 का लागि यसअघि गरिएको प्रक्षेपण पनि पूरा गर्न नसकिने देखिएकाले लक्ष्य संशोधन गरिएको एडीबीले जनाएको छ। एसियन डेभलपमेन्ट आउटलुकले यसअघि सार्वजनिक गरेको नेपालको कुल गार्हस्थ उत्पादन जेडीपी वृद्धि दरको लक्ष्य संशोधन गर्नु परेको एडीबीले आज सार्वजनिक गरेको विवरणमा उल्लेख छ। संशोधित विवरण अनुसार गत आर्थिक वर्ष 2077-78 मा जीडीपी वृद्धि दर 3.1% अनुमान गरेकोमा 2.3% मात्रै कायम भएको देखिएको छ। सरकारले भने गत आर्थिक वर्षको आर्थिक वृद्धि दर 4% रहने अनुमान गरेको थियो। त्यस्तै चालु आर्थिक वर्ष 2078-69 का लागि एडीबीले यसअघि 5.1% वृद्धि दर प्रक्षेपण गरिएकोमा त्यसलाई संशोधन गर्दै 4.1% मा झारेको छ। गत आर्थिक वर्षमा नियन्त्रित अवस्थामा रहेको मूल्य वृद्धि चालु आर्थिक वर्षमा भने बढ्ने अनुमान गरिएको छ। गत आर्थिक वर्षमा मूल्य वृद्धि 3.6% बराबर रहेको र चालु आर्थिक वर्षमा यसको दर बढेर 5.2% पुग्ने अनुमान एडीबीले गरेको छ। कोभिड-19 महामारी संक्रमण दर उच्च नै रहेकाले आर्थिक वृद्धि दरको लक्ष्य संशोधन गर्नु परेको एडीबीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। मन्त्री परिषद विस्तारमा ढिलाइ भइरहेको बेला सरकार गठनको 72 दिनपछि मुलुकले नयाँ परराष्ट्र मन्त्री पाएको छ। नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले आजै राष्ट्रपतिबाट शपथ ग्रहण गरी कार्यभार समेत सम्हाल्नु भएको छ। पछिल्लो समय भू राजनीति पेचिलो बन्दै गएको विश्लेषणका बीच मन्त्री खड्काले खास गरी दुई छिमेकी मुलुक भारत र चीनसँगको सम्बन्धलाई सन्तुलित बनाउनु पर्ने तथा परराष्ट्र मामिलाका थुप्रै विषयलाई सम्बोधन गर्नु देखिएको छ। गठबन्धन सरकारले गत साउन 24 गते आफ्नो न्यूनतम साझा कार्यक्रम घोषणा गर्दै राष्ट्रिय हित प्रतिकूल रहेका भनिएका सबै सन्धि सम्झौता पुनरावलोकन गर्ने, लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायतका क्षेत्रमा देखिएको सीमा विवाद समाधान गर्ने लगायतका विषयलाई प्राथमिकतामा राखेको थियो। यही पृष्ठभूमिमा चीनको तर्फबाट नेपाली भूमि अतिक्रमण भए नभएको बारे अध्ययन गर्न सरकारले समिति बनाएर खटाइसकेको छ। विकसित घटनाक्रम हेर्दा नेपाली राजनीतिमा बढी चासो राख्ने भारत र चीनसँगको सम्बन्धलाई सन्तुलित बनाउनु पर्ने दबावमा सरकार छ। अहिलेको चुनौतीलाई सम्बोधन गर्न वर्तमान सरकारले आफ्नो परराष्ट्र नीतिमा प्रष्टता देखाउन आवश्यक रहेको बताउँछन् पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द लोहनी। नेपालको परराष्ट्र नीति अहिले असन्तुलित छ। संसारको एउटा उदीयमान महाशक्ति र स्थापित महाशक्तिको बीचमा निस्किरहेको तनाव नेपालभित्र पनि प्रतिबिम्बित हुन थालेको छ र नेपालका शासक वर्गले त्यसलाई नेपाली राष्ट्रिय हितको परिप्रेक्ष्यमा सन्तुलित तरिकाले हाम्रो राष्ट्रिय स्वार्थलाई अगाडि बढाउन सकेका छैनन्। यसकारण अब परराष्ट्र नीतिको चुनौती भनेको तीनटै ठुल्ठुला देशहरू, हाम्रा छिमेकीहरू र संयुक्त राष्ट्र अमेरिका, तीनटै ठुल्ठुला देशहरूको सित आपसी विश्वासको वातावरण खडा गर्न सक्नुपर्छ र त्यसको लागि आफ्ना देशमा भएका समस्याहरू र हामीले महसुस गरेका समस्याहरूलाई बडो स्पष्ट तरिकाले उनीहरू समक्ष राख्ने प्रयास गर्नुपर्छ। दुई छिमेकीसँग मात्र नेपालको मामिलामा चासो राख्ने विश्व शक्ति अमेरिकाको अनुदानमा आएको एमसीसी सम्झौताको विषय टुङ्गो लगाउनु पर्ने बाध्यता वर्तमान सरकारलाई परेको छ। सम्झौता अनुमोदनमा भएको ढिलाइले अमेरिकासँगको सम्बन्धमा आउन सक्ने जोखिमलाई धेरैले सरकारको कूटनीतिक कुशलतासँग जोडेर हेर्ने गरेका छन्। परराष्ट्र मामिलाका जानकार डाक्टर जनार्दन आचार्य गठबन्धन सरकारलाई यस्तै खालका थुप्रै चुनौती रहेको बताउँछन्। अहिले अब अमेरिकासित एमसीसीको कारणले बिग्रिँदै गएको एउटा समझदारी, पुराना जति पनि थाँतिरहेका हाम्रा सीमावर्ती इस्युहरू भारतसित यथावतै छन्। त्यसले गर्दा चीनसित पनि अहिले सीमाका विवादका केही कुराहरू जानी ल्यायो अथवा कहीँ लिकेजहरू हुन सक्छन् त्यसको बारेमा। तर अनुदानको रूपमा बाहिरबाट आउने पैसाहरूको अवस्था, सरकारलाई कसरी यो सञ्चालन गर्ने एउटा चुनौती देशभित्र यिनी छँदैछन् भनेदेखि संयुक्त राष्ट्रसँग पनि कसरी प्रतिनिधित्व गर्छन्, कसरी बोल्छन्, कसरी आफ्नो इज्जतलाई र प्रतिष्ठालाई बचाइराख्छन्, यिनी चुनौतीहरू हाम्रा के हुन् त भन्नु चाहिँ। कूटनीतिक मामिला र भू राजनीतिका थुप्रै मुद्दा समाधान गर्नुपर्ने दायित्वका बीचमा परराष्ट्र मन्त्री बनेका खड्काले आफू छिमेकी मुलुकसँगको सम्बन्धलाई सन्तुलित बनाएर लैजाने सोचमा रहेको बताउँछन्। पद बहालीपछि मन्त्री खड्काले भने नेपालको राष्ट्रिय हितलाई कसरी प्रबन्धन गर्दा नेपालको हाम्रो सार्वभौमता, हाम्रो राष्ट्रिय अखण्डता, हाम्रो सुरक्षा र हाम्रो आर्थिक हितलाई प्रवर्धन गर्नको लागि हामीले सबै राष्ट्रहरूसँग र खास गरेर छिमेकी राष्ट्रहरूसँग अत्यन्त घनिष्ठ र सन्तुलित सम्बन्ध कायम गर्दै अगाडि बढ्ने हो। त्यही अनुरूप चाहे इन्डो पेसिफिक हुन्, चाहे चाहिँ अब अहिले सुरक्षा सम्बन्धीमा जुन एउटा नयाँ एलायन्सहरू गठन भयो, एक पक्षीय भन्दा पनि बहुपक्षीय सम्बन्धको विस्तारतिर अगाडि बढिरहेछ। यसले सुरक्षा र अवसर दुवैको चुनौतीहरू छन्। यसलाई हामीहरूले हाम्रो हितमा सबै पक्षहरूसँग सहमतिका साथ, किनकि परराष्ट्र नीति भनेको कुनै एउटा दल विशेषको मात्रै हुँदैन। त्यसकारण सबै दलहरूको सहमतिका आधारमा अगाडि बढ्ने र हाम्रो राष्ट्रिय हितलाई कसरी प्रवर्धन गर्ने हो त्यतापट्टि मेरो सम्पूर्ण प्रयासहरू केन्द्रित हुनेछ। गठबन्धनका दलले छिमेकी मुलुकसँगको सम्बन्धबारे फरक विचार र दृष्टिकोण राख्दै आएको अवस्थामा नयाँ परराष्ट्र मन्त्रीले उनीहरूको समेत समर्थन र सहयोगमा कार्य सम्पादन गर्नुपर्ने देखिन्छ। साथै भू राजनीति र अन्तर्राष्ट्रिय राजनीतिको बदलिदो परिस्थितिको सामनाका लागि कूटनीतिक कौशलता देखाउनु पर्ने विज्ञहरूको धारणा छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। पछिल्लो 24 घण्टामा 1478 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1067 जनामा गरिएको पीसीआर परीक्षणबाट 1251 र 2863 जनामा एन्टिजेन परीक्षण गर्दा 227 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 1630 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो समय मुलुकमा संक्रमण दर 19.1% रहेको मन्त्रालयले जनाएको छ। होम आइसोलेसनमा 19805 र संस्थागत आइसोलेसनमा 1334 गरी
गरी मुलुकभर सक्रिय संक्रमितको संख्या 21,139 रहेको छ। पछिल्लो 24 घण्टामा 6 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,059 पुगेको छ। मन्त्रालयका अनुसार अल्फा, बीटा, गामा र डेल्टा भेरिएन्टले बढी असर गरेको देखिएको छ। जनस्वास्थ्यका हिसाबले बढी असर पुर्याउनेलाई भेरिएन्ट अफ कन्सर्न भनिएको छ भने यस्तै असर कम हुनेलाई भेरिएन्ट अफ इन्ट्रेस्टका रूपमा चिनिन्छ। पछिल्लो अवस्थामा पत्ता लागेका भेरिएन्टलाई म्यू नाम दिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले संक्रमण कम देखिए पनि नयाँ भेरिएन्ट आउने जोखिम रहेकाले जनस्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गर्न आग्रह गर्नुभएको छ। कांग्रेस उपसभापति विजय कुमार गच्छदारले आफ्नो 50 वर्षको राजनीतिक र सामाजिक जीवन नै ध्वस्त पार्ने गरी षड्यन्त्रपूर्वक रूपमा फसाउने कोसिस गरिएको बताउनु भएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा गच्छदारले आफूलाई तत्कालीन सरकारले राजनीतिक प्रतिशोधका आधारमा फसाउने दूषित उद्देश्यले मुद्दा चलाएको आरोप लगाउनुभयो। नेता गच्छदारले संवैधानिक आयोगहरू राजनैतिक प्रभावमा पर्दा निर्दोष व्यक्ति फन्दामा पर्ने र दोषीहरू छुट्ने गरेको बताउनुभयो। उहाँले आफू निर्दोष भएको समेत दावी गर्नुभएको छ। बालुवाटार जग्गा प्रकरणमा मुछिएपछि लामो समय सक्रिय राजनीतिबाट गुमनाम भएका गच्छदार गत 30 असारमा विशेष अदालतबाट 10 लाख रुपैयाँ धरोटीमा छुटेका थिए। कर्णाली प्रदेश योजना आयोगका सदस्य योगेन्द्र शाहीले पदबाट राजीनामा दिनुभएको छ। शाहीले मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई राजीनामा पत्र बुझाउँदै पछिल्लो राजनैतिक अन्योलका कारण राजीनामा दिएको बताउनुभयो। राजनीतिमा देखिएको उतार चढावसँगै आफ्नै समस्याका कारण आयोगको सदस्यबाट राजीनामा दिएको प्रतिक्रिया उहाँले दिनुभएको हो। शाहीले प्रदेश सरकार र योजना आयोगले आवश्यक ठानेमा आफू नीति र योजना निर्माणमा स्वयंसेवीका रूपमा सहयोग गर्न तयार रहेको उल्लेख गर्नुभएको छ। मुलुकमा स्क्रब टाइफसका बिरामीको संख्या बढ्दै गएको छ। गत साता 80 जनामा संक्रमण देखिएकोमा यो साता 114 जनामा स्क्रब टाइफस देखिएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। पाल्पामा सबैभन्दा धेरै 17 जनामा संक्रमण देखिएको छ। दार्चुलामा 16, गुल्मीमा 9, दोलखामा 7 जनामा संक्रमण देखिएको हो। गत वर्ष यही समयमा 106 जनामा संक्रमण देखिएको थियो। मुसामा हुने एक प्रकारको किराको टोकाइबाट स्क्रब टाइफस सर्ने भन्दै कृषकले विशेष सावधानी अपनाउनु पर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै मुलुकभर 19 जनामा डेङ्गु संक्रमण देखिएको छ। पर्वतमा 4, सङ्खुवासभामा 3, रूपन्देहीमा 2 जनामा संक्रमण देखिएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। अब केही समाचार संक्षेपमा। ललितपुर महानगरपालिकाले यही असोज 8 र 9 गते 2 दिन भेरोसिल खोपको पहिलो मात्रा लगाएकालाई दोस्रो मात्रा लगाउने भएको छ। गुल्मीमा अविरल वर्षापछि खसेको पहिरोमा पुरिएर 3 जनाको मृत्यु भएको छ। पोखरीमा डुबेर सप्तरीमा एक बालिकाको मृत्यु भएको छ। महदेवा गाउँपालिका 2 अकबरपुरका रामचरित्र मण्डलकी 5 वर्षीय छोरी शिवारीको पोखरीमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। रूपन्देहीको बुटौल उपमहानगरपालिकाले वडा नम्बर 3 र 4 मा पहिरोबाट विस्थापित भएका पीडितलाई अस्थायी आवासका लागि आर्थिक सहयोग गर्ने भएको छ। र प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत काम गरेको भुक्तानी नदिएको भन्दै सिराहाको नरहा गाउँपालिका 1 को वडा कार्यालयमा श्रमिकले तालाबन्दी गरेका छन्। कान्तिपुर डायरीमा अब सङ्खुवासभा डायरीको पालो। सङ्खुवासभा डायरीमा दिपेन्द्र साक्यको नमस्कार। सङ्खुवासभाको खाँदबारीदेखि सबखोलासम्म 16 किलोमिटर सडक खण्ड जीर्ण बन्दा दुर्घटना बढेको छ। जीर्ण सडक मर्मतमा सडक डिभिजन कार्यालयले व्यवस्था गर्दा सवारी दुर्घटना बढेको स्थानीयको गुनासो छ। ट्राफिक प्रहरी कार्यालय सङ्खुवासभाको तथ्याङ्क अनुसार 2077-78 मा यो सडक खण्डमा 13 वटा दुर्घटना भएको छ। 1 जनाले ज्यान गुमाएका छन् भने 20 जना गम्भीर घाइते भएका छन्। धेरै दुर्घटना हुनुको मुख्य कारण सडकमा खनिएको खाल्डा खुल्टी छन्। जिल्ला कारागारका कैदीबन्दीमा भाइरल ज्वरो र रुगाखोकीको प्रकोप देखिएको छ। भाइरल ज्वरोको प्रकोपले कारागारका अधिकांश कैदीबन्दी बिरामी भएका छन्। केही दिन यता कैदीबन्दीमा भाइरल ज्वरो र रुगाखोकीका कारण 80 जना कैदीबन्दी बिरामी परेको जिल्ला कारागार खाँदबारीका प्रमुख जेलर विनोद अधिकारीले बताउनुभयो। मकालु गाउँपालिका 2 की कान्छीमा शेर्पाले 80 वर्षको उमेरमा नेपाली नागरिकताको प्रमाणपत्र पाउनु भएको छ। उहाँले मंगलबार नेपाली नागरिकताको प्रमाणपत्र लिनु भएको हो। नेपाली भाषा राम्रोसँग बोल्न नसक्ने श्रीमान र छोरी गुमाएकी उहाँलाई सरकारी सेवा सुविधाको बारेमा थाहा नभएकाले नागरिकता प्रमाणपत्र नलिई बसेको बताउनुभयो।
गुण एयरलाइन्सले काठमाडौँ तुमलिङटार पहिलो पटक उडान भर्ने भएको छ। निजी क्षेत्रको लगानीमा सञ्चालित गुण एयरलाइन्सले असोजको दोस्रो सातादेखि तुमलिङटार उडान भर्न लागेको जीएसए प्रमुख मनिष श्रेष्ठले बताउनुभयो। गुण एयरलाइन्सले यात्रुको चापलाई मध्यनजर गर्दै तुमलिङटारमा 30 सिट र 18 सिट क्षमताको जहाज उडाउने भएको छ। तुमलिङटारबाट काठमाडौँ जाने पहिलो र 200 यात्रुलाई 3950 मा टिकट उपलब्ध गराइने गुण एयरलाइन्सले जनाएको छ। तुमलिङटार काठमाडौँ भाडा दर 5850 छ। हवस् त संखुवासभा डायरी आजलाई यति नै। दिपेन्द्र साकी बिदा हुन्छु। नमस्कार। संखुवासभा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। धितो पत्र बजार आज उच्च अङ्कले उकालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 104.88 अङ्कले बढेर 2816.95 बिन्दुमा पुगेको छ। नेप्से उच्च अङ्कले उकालो लागे पनि कारोबारकमा पनि अघिल्लो दिनको तुलनामा केही गिरावट आएको छ। नेप्सेमा आज कुल 227 कम्पनीका 72,714 कारोबारबाट 1,21,22,298 किता शेयर किनबेच भए। सामसङ नेपालले दशैं तिहार लक्षित योजना सार्वजनिक गरेको छ। छुटको तरङ्ग दशैं तिहारमा उमङ्ग नाम दिएको सो योजना मार्फत सामसङका टिभी तथा डिजिटल एप्लायन्सेस खरिदमा आकर्षक छुट प्राप्त गर्न सकिने कम्पनीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। ग्राहकले सो योजना अवधिभर सामसङका टिभी, रेफ्रिजरेटर, वासिङ मसिनको खरिदमा अधिकतम 35% छुट प्राप्त गर्न सक्नेछ। यस्तै निश्चित उपकरणको निशुल्क जडानको पनि व्यवस्था गरिएको कम्पनीले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति जो बाइडेनले जलवायु परिवर्तन विरुद्ध लड्न विकासोन्मुख मुलुकलाई सघाउन सन् 2024सम्म सहायतालाई दोब्बर वृद्धि गर्दै $11.4 बिलियन पुर्याउने घोषणा गर्नुभएको छ। राष्ट्रसङ्घ महासभालाई सम्बोधन गर्दै राष्ट्रपति बाइडेनले सन् 2020सम्म $100 बिलियन सहायता रकम पुर्याउने एक दशक अघिको सम्झौता अनुसार सो घोषणा गर्नुभएको। सम्बोधनका क्रममा बाइडेनले अमेरिकाले अन्य कुनै पनि मुलुकसँग शीत युद्ध नचाहेको उल्लेख गर्नुभएको छ। पछिल्लो समय विश्वकै लागि साझा बनेको डढेलो, चर्को गर्मी, कोरोना भाइरस महामारी जस्ता समस्यासँग जुझ्न सामूहिक एकता खाँचो रहेको उहाँको भनाइ थियो। यसैबीच चीनिया राष्ट्रपति सी जिनपिङले सुरक्षित विश्व निर्माण गर्न, विश्वव्यापी जोखिम र चुनौती विरुद्ध लड्न विश्वव्यापी विकास सहायताको प्रस्ताव गर्नुभएको छ। महासभालाई सम्बोधन गर्दै सीले केही दशक यतादेखिका चुनौती र कोभिड-19 महामारी विरुद्ध लड्न सामूहिक एकताको आवश्यकता औँल्याउनु भएको थियो। बेलायतले भारतले बनाएको कोभिड विरुद्धको कोभिसिल्ड खोपलाई मान्यता दिएसँगै दुई मुलुकबीच केही महिना यता जारी कूटनीतिक गतिरोध अन्त्य भएको छ। यसअघि बेलायतले कोभिसिल्डलाई मान्यता नदिएपछि भारतले पनि बेलायतलाई प्रतिबन्ध लगाएको थियो, जसले गर्दा दुई देशबीचको यात्रामा समस्या थियो। भारतले यसअघि पनि पटक पटक बेलायतलाई कोभिसिल्डलाई मान्यता दिन आग्रह गर्दै आए पनि बेलायतले बेवास्ता गरेपछि भारतले आफूले पनि गम्भीर कदम चाल्ने चेतावनी दिएको थियो। अब खेल प्रसङ्ग। पोखरामा जारी ए डिभिजन राष्ट्रिय फुटसल लिग अन्तर्गत आज धरानको दि राइजिङ क्लब र शङ्खमुल फुटसलले जित हात पारेका छन्। पोखरा स्थित कबरहलमा भएको पहिलो खेलमा दि राइजिङले झरना स्पोर्ट्सलाई 5-3 पराजित गर्यो। यसअघिका दुवै खेल जितेर 6 अङ्कसहित शीर्ष स्थानमा रहेको राइजिङ क्लब आफ्नो अपराजित यात्रालाई कायमै राखेको हो। रूपन्देहीको झरना स्पोर्ट्सले अहिलेसम्म जित हात पारेको छैन। आज भएको दोस्रो खेलमा शङ्खमुल फुटसलले प्रभात फेरीलाई 7-4 गोल अन्तरले पराजित गरेको छ। यसअघि फुटसल 5सँग बराबरीमा रोकिएको शङ्खमुलले हिजो घरेलु टोली स्पोर्ट्स क्यासलसँग 2-2 बराबरी खेलेको थियो। प्रभात फेरी युथ क्लब भने यसअघिकै दुवै खेल पराजय बेहोरेको थियो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।